हेलो फ्रेन्ड्स, यो बच्चाहरू बिरामी हुँदा चाहिँ एकदम धेरै दुःख दिन्छ नि है। मेरो नानीलाई नि रुगा लागिरहेछ कि कस्तो गाह्रो हुने भनेर। अनि रुगा लागिरहेको बेलामा चाहिँ अनि उसलाई रुगा लागेपछि जहिले खोकी लाग्छ। त्यो चाहिँ कम्पलसरी नै हो क्या। रुगा बिस हुनुभन्दा पहिला चाहिँ उसलाई खोकी नै लाग्छ जहिले पनि। अनि खोकी पनि एकदम कफवाला खोकी लाग्छ कि। हजुरले चाहिँ त्यस्तो गर्दाखेरि के गर्नुहुन्छ? मैले चाहिँ उसलाई काँडा पानी बनाएर दिने गरेको छ यसरी होइन। उसलाई जब घाँटीमा बच्चालाई रुगा लागेपछि जुन कफवाला खोकी हुन्छ नि, हो त्यो कफवाला खोकी हटाउनलाई चाहिँ मैले उसलाई जहिले पनि काँडा पानी नै दिने हो। 2.5 वर्षभन्दा अलिक बढी भए पहिला त औषधि नै खुवाउने गरेको थिएँ, तर अहिले चाहिँ औषधि खुवाउँदिनँ। मजाले यसरी तुलसी, अदुवा अनि मह अनि त्यसपछि गएर बेसार, थोरै नुन अनि थोरै कागती हालेर चाहिँ मजाले बोइल गरेको पानीमा कागतीहरू मिसाएर अनि उसलाई चाहिँ यसरी नै खुवाउने गरेको छ। यसरी खुवाउँदा चाहिँ उसलाई एकदम ठिक हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला, ट्राई गर्नुभएको छैन